के तपाईले कहिल्यै सोच्नु भएको छ कि परमात्माले मनुष्यलाई माटोबाटै किन बनाउनु भयो? प्राणीहरूमध्ये सबैभन्दा श्रेष्ठ प्राणी बनाउनका लागि उहाँले अरू कुनै ठोस वा बलियो पदार्थ पाउनु भएन र? हेर्नुहोस्, जब परमात्माले सृष्टिको रचना पूरा गर्नुभयो, पहाड, नदी, वृक्ष, पशु र पक्षी सबै बनाउनुभयो, तब अन्त्यमा उहाँले मानव बनाउनुभयो। उहाँले भिजेको माटोबाट मनुष्य बनाउनुभयो र त्यसमा प्राण भरिदिनुभयो। त्यसपछि उहाँले सबै देवी देवताहरूलाई आफ्नो नजिक बोलाउनुभयो र भन्नुभयो, हेर्नुहोस्, यो मेरो रचनाहरूमध्ये सबैभन्दा श्रेष्ठ रचना हो। यसभन्दा राम्रो, यसभन्दा सुन्दर र यसभन्दा शक्तिशाली मैले संसारमा केही पनि बनाएको छैन। सबै देवताहरूले यस दिव्य रचनाको प्रशंसा गरे, तर एक देवतालाई यो कुरा पटक्कै मन परेन। उनले परमात्मासँग भने, तपाईको यो रचना त अद्भुत छ, तर एउटा कुरा बुझ्न सकिएन कि तपाईले यसलाई माटोबाटै किन बनाउनुभयो? यति श्रेष्ठ रचना कुनै सुन, चाँदी वा कम्तीमा फलामबाट त बनाउन सक्नुहुन्थ्यो। तुरुन्तै परमात्माले भन्नुभयो, के तिमीले कहिल्यै सुनमा केही उमिरेको देखेका छौ वा चाँदी वा फलाममा? जीवन केवल माटोमा मात्र फस्टाउँछ। बिउ त्यहीबाट फुट्छ, बिरुवा त्यहीबाट पलाउँछ र फूल पनि त्यही फुल्छ। बोलो ओम नमः शिवाय। कथा कस्तो लाग्यो? यदि मन पर्यो भने यस्तै घतलाग्दा कथाहरू सुन्नका लागि राज एआई नेपाली स्टोरीलाई सब्स्क्राइब गर्न नभुल्नु।